नमस्कार, एरिना टक शोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रसारण गरेको यस टक शोको आज हामी 252औं भागमा छौं। प्रत्येक साताको आइतबार साँझ 7 बजेदेखि यहाँहरूसँग साप्ताहिक रूपले हामी प्रत्यक्ष उपस्थित भइरहेका छौं। यस कार्यक्रममा तपाईले दिनुभएको प्रतिक्रियाको आधारमा हेर्नुभयो भने तपाईले रुचाउनु भएको कार्यक्रमको रूपमा दर्जिएको छ। अपेक्षा गर्छौं अन्य कार्यक्रममा पनि यस्ता प्रतिक्रियाहरू हामीलाई प्राप्त हुन्छन्। देश विभिन्न परिस्थितिबाट मोडिँदै जान्छ। हरेक समय वातावरण अनुकूल फरक पर्न जान्छ, तर रहिरहन्छ धर्म, संस्कृति र परम्परा। भलै यसमा केही परिवर्तनका लहर देखा पर्लान्, तर यसको शीर्षक र यसको महात्म्य अटल छ। धर्मभित्र के छ त, धर्म किन चाहिन्छ लगायतका अन्य विविध प्रश्नहरूको जवाफ जान्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौं नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्री। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई पनि एकदम हार्दिक धन्यवाद छ। एरिना टेलिभिजनको प्राङ्गणमा आज मैले आउने सौभाग्य प्राप्त गरेको छु र तमाम सनातन धर्मप्रेमी, राष्ट्रप्रेमी, देशप्रेमी, देशभक्तहरूका बीचमा जगतगुरुलाई उभ्याउने प्रयास गर्नुभएको छ। यहाँले ठुलो साहस गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अनि कि आभार पनि छौं, समय निकालिदिनु भएको छ हाम्रो स्टुडियोसम्म पाल्दिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु कार्यक्रमको सुरुवातमा। धन्यवाद। सुरु कहाँबाट गरौँ? म जान्न चाहन्छु र आम दर्शकलाई पनि बुझाउन चाहन्छु। जस्तो यहाँको नाममा जोडिएका उपाधि र विशेषतालाई पूर्वाञ्चलवासीले जानुन् भन्ने चाहना राख्छु। जगतगुरु साथै अनन्त श्री विभूषितको शाब्दिक अर्थ के हुन जान्छ? सबैभन्दा पहिला यहाँले प्रश्न गरिरहँदा पूर्वाञ्चलवासी या राष्ट्रवासीले नै बालसन्त महाराजका नामले असाध्यै स्नेहले मलाई हेर्नुहुन्छ र मलाई खुसी के लाग्छ भने प्रत्येकका हृदयमा बालसन्त यति राम्रो आसन लगाएर बसेको छ र यसै त बालसन्त नामले सबैले असाध्यै श्रद्धाले हेरेको छन्। तर सम्पूर्ण राष्ट्रवासी नेपालीको परम गौरव, परम त्याग र तपस्याको फलीभूत यो मुलुकले हजारौं वा लाखौं वर्षको इतिहासमा प्रथम पटक जगतगुरु प्राप्त गरेको छ। त जगतगुरु उपाधि यो राष्ट्रको लागि, यो देशको लागि र यो मुलुकको लागि एउटा असाध्यै ठुलो वरदान साबित भएको छ। के छ भने सन्तहरूका नामका अगाडि कहिले पनि ठाडो प्रयोग गर्नुहुन्न, फलानु फलानु भन्नुहुन्न। त्यो शिष्य परिकरले त आफ्ना गुरुका अगाडि श्री श्री 1008 या श्री श्री 108 शब्द प्रयोग गरिन्छ। यो स्वाभाविक सबै सन्तमाथि लागिने उपाधि हो, लगाइने उपाधि हो। तर जो अनन्त विभूषित शब्द जो प्रयोग गरिन्छ त्यो धर्माचार्य जगतगुरुहरू, जो विभिन्न विद्वान, विभिन्न सम्प्रदायका मूर्धन्य, वैदिक सनातन धर्मका हिमायती महान आचार्यहरूले गद्दीमा अभिषिक्त गरेर जो जगतगुरुको उपाधि सम्मान गरिन्छ त्यो व्यक्ति मात्रै अनन्त श्री विभूषितका शब्दहरूद्वारा अभिषिक्त हुन्छ, सम्बोधित हुन्छ र सम्मान गरिन्छ। जस्तो हामीलाई शिक्षकमा अध्ययन गराउने, हामीले अध्यापन गराउने कक्षा शिक्षक गुरुवर्ग भन्छौँ। त्यसै कलेजमा जाँदा प्राध्यापक भनिन्छ या हामीलाई लेक्चर भन्छौँ। जस्तो सिधा अर्थमा बुझ्दा जगतको नै गुरु भनेर जगतगुरुलाई भनिन्छ, यानि कि पुरा पृथ्वीभरि या जगतलाई भनिन्छ। यहाँले पाउनु भएको यो उपाधिलाई यसरी नै बुझ्दा हुन्छ? कुरो के छ भने हामी कलेज जान्छौँ, स्कुल जान्छौँ, विद्यालय जान्छौँ, त्यहाँ सीमित शिक्षा प्राप्त गर्छौँ। तर जो धर्माचार्यका साथमा पुगिन्छ त्यो धर्माचार्यबाट प्राप्त गर्ने जो ज्ञान हो अत्यन्तै महान र उपकारप्रद हुन्छ। यो लोक र परलोकमा पनि उसले कल्याण गर्दछ। त यहाँबाट भगवत धामसम्मको लक्ष्य र दृष्टि राख्न सक्ने क्षमता धर्माचार्यहरूमा हुन्छ। त्यहाँले गुकार अन्धकारस्त रुकारस्त निरोधक अन्धकार निरोधित्वात् गुरुरित्याभिधीयते। रु भनेको अन्धकार, रु भनेको अन्धकार, गु भनेको अन्धकार, रु भनेको प्रकाश। जसले अन्धकारमय जगतबाट प्रकाशमय शाश्वत भगवत धाम या प्रकाशमय जाज्वल्यमान भगवत सान्निध्य सम्म जीवलाई पुर्याउने प्रयास गर्दछ उसलाई गुरु शब्द प्रयोग गरिन्छ संस्कृतमा। यसै त राम्रा ज्ञानका उपदेश दिने, हामीले शिक्षा प्राप्त गर्ने ती पनि हाम्रा गुरु हुन्। आजकल त ड्राइभरलाई पनि म सानै थिएँ, म घरतिर जाँदै थिएँ, एउटा चौकमा पुग्यो, होइन खोइ गुरुजी
ड्राइभरलाई गुरु भन्ने चलन छ नेपालमा। खोइ गुरुजी भनेर एउटा सोध्यो, होइन पल्लाघरमा श्राद्ध गर्न जानु भएको छ भनिदियो। आजकल गुरु शब्दको दुरुपयोग पनि भएको छ। तर गुरु भन्ने चाहिँ यो अन्धकारमय जगतबाट शाश्वत जाजल्यमान भगवत धामलाई लक्षित गर्ने, उज्यालो जीवन पद्धति निर्माण गरिदिने महान विभूतिलाई नै जगत गुरु भनिन्छ। जस्तो बालसन्त र मोहन शरण देवाचार्यको पनि केही शाब्दिक अर्थ छ या यो त नाम के हो भने जब म वृन्दावन धाममा थिएँ, यो तमाम नेपालीहरूले पूर्वाञ्चल या तमाम राष्ट्रवासीहरूले यी नामहरूको विषयमा त प्राय जानिसकेका छन्। तथापि यहाँले प्रश्न गर्नुभएकोमा कुनै पनि काहीँ कुना कन्दरामा कसैले स्मरण नगरेका होलान्, त्यसलाई पनि जगद्गुरुको बालसन्तको नाम के रहेछ भन्ने कुरालाई स्मरण गर्न सक्छन्। यो बालसन्त भन्ने नाम चाहिँ के छ भने जब म वृन्दावन निम्बार्क संस्कृत महाविद्यालयमा अध्ययनरत थिएँ, मेरो बाल्यकालदेखिको एउटा प्रवृत्ति के भने भगवानको सेवा नगरी नखाने, साधु सन्तलाई अत्यन्तै समाधान दृष्टिले हेर्ने र आफूभन्दा मान्यजनप्रति आधार भाव हेर्ने। म सधैँ आफू सानै भएर हिँड्ने मेरो भावना थियो र त्यो भावनालाई देखेर निम्बार्क महाविद्यालय पढिरहँदाखेरि गुरुहरूले यसरी बसिराखेको बेला व्याकरण कौमुदीहरू अन्य केही सिद्धान्तहरू पाउँदाखेरि यो त बडो शान्त स्वभावको छ, यसलाई आजदेखि बालसन्त भनौँ भनेर बडो उत्साह, बहु श्रद्धा र हार्दिकताका साथ बालसन्त भनेर बोलाउने एउटा सम्बोधन गर्नुभयो। र त्यो पद्धति यस्तो भयो वृन्दावनमा, त्यो नाम त यति ठुलो भयो, सबैले बालसन्त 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 भन्ने भए। र अहिलेसम्म पनि म जीवनमा मृत्युका घडीसम्म पनि बुढो सन्त हुनु परेन। बहुत ठुलो सौभाग्य यो वृन्दावन बिहारी हिरालको परमाराध्य भगवान सर्वेश्वरको त्यहाँका सन्त महात्माहरूको अत्यन्त अद्भुत कृपा भयो। म बुढो सन्त कहिले हुन पाइनँ। आनन्द छ, यो चाहिँ हर्षको विषय छ सधैँ बालसन्त। केही दर्शकका प्रश्नहरूले हामीले प्राय कार्यक्रममा दर्शकले टिपाउनु भएका प्रश्नहरूलाई नै प्राथमिकता दिँदैछौँ। दर्शक प्रश्नतिर जाउँ। जस्तो तपाईँले नेपालका प्रथम ऐतिहासिक जगद्गुरु लेखाउनुहुन्छ भनिन्छ। मैले अगाडि उद्घोष गर्दा पनि त्यही कुरालाई भने, मैले त्यही कुरा बुझेको छु म पत्रकारिताको हिसाबले। यो लेख्न कसैले दिन्छ वा कहाँबाट स्वीकृति लिनुपर्छ कि अथवा कसरी लेखाउन सकिन्छ, यसको पद्धति के छ? होइन, यो लेखाउनुहुन्छ भन्नु नै हुँदैन। किनभने एउटा के छ भने नेपालको लाखौं वर्षको इतिहासमा यदा कदा कुना कन्दरामा ईर्ष्यावश दयमाना सुतिव्रण नीचा पर यशोग्निनः अशक्ता तत्पदम गन्तुम तत्व निन्दाम प्रकुर्वते। यदा कदा के छ भने अर्काको श्रेयसँग जलेर, उन्नतिसँग जलेर के हुन्छ भने अहिले मैले सुनेसम्म के छ भने मान्छे केमा दुखी छ, अहिले यो संसार केमा दुखी छ भन्दा अर्काको उन्नतिमा साह्रै दुखी छ। पल्ला घरका ठुला कान्छाले राम्रो घर बनायो भने ओल्ला घरका साइरालाई रातभरि निन्द्रा लाग्दैन। यसलाई कसरी खुट्टा तानेर यसलाई चाहिँ पछारौँ भन्ने उसको लक्ष्य हुन्छ। तर एउटा कुरो के जान्न पर्छ भने खुट्टा तान्ने मान्छे कहाँ हुन्छ? खुट्टामा हुन्छ। ऊ हजार प्रयास गरे पनि खुट्टैमा हुन्छ, उसको ठाउँ खुट्टा हो। त्यही कारणले हामीले के जान्न पर्छ भने यो नाम कसले दियो, के लेखो भन्दा पनि नेपालको इतिहासमा प्रथम पटक औपचारिक रूपमा यो देशले जगद्गुरु पायो। अब यो देश जगद्गुरुको देश बनेको छ। यस अर्थमा नेपालको इतिहासमा यो राज्यले, यो देशले, यहाँका तमाम 3 करोड जनताले स्वीकार गरेको जगद्गुरुको पद हो। यो कोही मैले लेखेको होइन। यो लेख्नका लागि जस्तो जगद्गुरु भनिनका लागि पनि के आधार छ अथवा कसरी पाइन्छ? मैले त्यो प्रश्न गरेको थिएँ। त जगद्गुरु शीर्षक पाउनका लागि र प्रथम नेपालको ऐतिहासिक जगद्गुरु, ठिक छ त्यसको विषयमा पछाडि हामी फेरि चर्चा गरौँला। जगद्गुरु हुनका लागि चाहिँ कसरी त्यो जगद्गुरु टाइटल, शीर्षक, उपाधि कसरी पाइन्छ? यो प्रश्न अलिक विलम्ब भयो। म जगद्गुरु भएको 6 वर्ष लगभग भइसक्यो र अब देशले नै जगद्गुरुको अस्तित्व के हो भन्ने कुरो बुझिसकेको छ। र यति मात्र होइन, क्याबिनेट निर्णय गरे नेपाल सरकारले काठमाडौँको शङ्खमूलमा बकाइदा जगद्गुरुको व्यवस्थापन छ। त्यहाँ म बस्छु, त्यहाँ चाहिँ सारा पुलिस प्रहरी पुरै सुरक्षा छन्। जगद्गुरुले बोलेको कुरा के बोल्छ भनेर समग्र राष्ट्रले त्यसलाई इङ्गित गरेर हेरेको हुन्छ। त्यस कारणले अब मैले त्यसलाई पुनरुक्ति दोषका रूपमा प्रकटबाट दोहोऱ्याउनु उपयुक्त मैले सम्झन्न। तथापि यहाँले प्रश्न गर्नुभयो, यो मैले जगद्गुरुको म कहाँ प्रस्ताव आएको हो? आज होइन, लगभग दोस्रो कुम्भ सम्पन्न गरिसकेपछि काशीका एक मूर्धन्य विद्वानहरू आउनु भएको थियो। त्यहाँ धर्माचार्य जगद्गुरु निम्बार्काचार्य शङ्कराचार्यको शुभागमन थियो। त्यस अवस्थामा हामी जब बराक क्षेत्रबाट चत्राधामबाट शाही स्नान गर्न बराक क्षेत्र गयौँ। कोका कौशिकी सङ्गममा स्नान गएर हामी त्यो बराकदेखि माथि एउटा धरानले बनाएको धर्मशाला छ, त्यहाँ बसेर जलपान गर्ने क्रममा एकजना काशीका उद्भट विद्वान उठ्नुभयो।
मैं कुछ कहना चाहता हूँ, आप लोग ध्यान देके सुन लीजिए। आप लोगों के बीच में कुछ प्रस्ताव रखना चाहता हूँ भने विद्वानले। डाक्टर सुधाकर मिश्र संप्रदान विश्वविद्यालयका बल्लभ वेदान्त विभागका अध्यक्ष उहाँले राख्नु। म त त्यतिकै आफ्नो धुनमा थकेको मान्छे, त्यो सारा कुम्भको भार मेरा शिरमा, त्यो सारा कुरामा मैले चाहिँ ध्यान दिने कुरो पनि भएन। तर उहाँले त्यो प्रस्ताव राख्छु भनेर जुरुक्क उभिएर के भन्नुभयो भने देखिए, जब भारत में कुंभ मेला हो रहा था उस समय जगतगुरु शंकराचार्य के पीछे लाखों लोग चलते थे और वहाँ के राजा महाराजा भी उनके साथ चलते थे। लेकिन बाल संत, नेपाल के एक बाल संत महाराज, उनके पास तो कोई राजा महाराजा भी नहीं है, कोई ऐसे करोड़ों लोग भी नहीं है, लेकिन अकेले बाल संत नेपाल में विरोधियों के बीच में भी कुंभ मेला लगा करके दिखा रहे। इसलिए इनको एक बार नहीं 1000 बार जगत गुरु कहने पर भी कम पड़ जाता है। इनको काशी में तमाम भारत की 1 से 1 मूर्धन्य विभूतियों को बुला करके इनको जगत गुरु के पद पर अभिषिक्त करना चाहिए भनेर उहाँले प्रस्ताव राख्नु। जब त्यो प्रस्ताव सुनेपछि मैले हात जोडे। एउटा चतरा धामको व्यवस्थापन गर्न, एउटा गुरुकुल चलाउन, एउटा साधारण आश्रम चलाउन मलाई कत्रो कठिन छ। अब त्यो जगतगुरुको डरलाग्दो भार मेरा टाउका थुपादिन त म थेक्नै सक्दिनँ। कारण यो कुरा नबोलौँ भनेर त्यसलाई मैले थुमथाम गरेर राखेँ। यो क्रम चलो हुँदै पटक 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 काशीका विद्वानहरू, अन्य विद्वानहरूले पनि प्रस्ताव राख्ने कुरो रहिरह्यो र अन्तिमसम्म पनि मैले यसलाई अस्वीकार गरेकै हो। तर अन्तिममा के भयो भने भारतबाट एउटा पत्र आयो जो नेपाल सरकारलाई, त्यो सिडो साहेबको मार्फतबाट मेरा हातमा आयो र म नेपालमा चतराधाममा थिएँ, पत्र हेरेँ, यस्तो प्रश्न आएको छ, यस्तो त पत्र आएको छ। यो मैले नचाहँदा पनि फेरि यस प्रकारको हुन आँटो भनेर कस्तो कस्तो मैले सोचेँ र नेपालका केही प्रबुद्ध व्यक्तिहरूलाई बोलाएर छलफल गरेँ। छलफल गर्न फेरि गइसकेपछि फेरि काठमाडौँ पनि गएँ मैले। सरकारमै पत्रकार त्यसलाई पनि विचार गर्न पर्यो। के हो त यो भन्दाखेरि एक स्वरमा नेपालको इतिहासमा प्रथम पटक भारतका राष्ट्रवादीहरूले नेपालको एउटा बालकलाई जगतगुरुको गरिमामय पद दिँदैछ भने त्यसलाई त राष्ट्रका लागि स्वीकार गर्नुपर्छ। देशको लागि हो, तमाम नेपालीहरूको सम्मानको लागि हो। त्यो सम्मान एउटा बाल सन्तको होइन, त्यो सम्मान नेपाल राष्ट्रलाई, भारतका तमाम विदेशीहरूले प्रणाम गरेको अर्थ हुन्छ। त्यसकारणले आज भारतले नेपाललाई नमस्ते सम्मान गरेछ भने त्यो सम्मान एउटा व्यक्तिका माध्यमद्वारा यो देश पूजित हुँदैछ। अहिले तपाईँ जगतगुरु हुने होइन, यो राष्ट्र जगतगुरु हुने, यसका जान पर्छ तपाईँले भन्ने सारा देशवासीको, राष्ट्र स्तरका नेपाल सरकारका व्यक्तित्वहरूको पनि आग्रहलाई म स्वीकार गर्न गएको। म खुसीको जगतगुरु बन्न या ठुलो गद्दी सिंहासन लिएर आउँ भनेर मेरो लक्ष्य होइन। यहाँले कसै पनि भ्रमवश त्यस्ता कसैका हृदयमा छन् भने त्यो एक प्रकारको भावनालाई समाप्त गरेर सनातन संस्कृति, वैदिक संस्कृतिको एउटा हिमायती मुलुकले प्राप्त गर्यो र अब बाल सन्त जगतगुरु नेपाल जगतगुरु हो। हिजोसम्म हामी इन्डियालाई जगतगुरुको देश भन्थ्यौँ, अब सगौरव प्रत्येक नेपालीले यो नेपाल जगतगुरुको देश हो भएर स्वाभिमान पूर्वक भन्ने एउटा अवसर प्राप्त गरेको छ। यो अवसरलाई बडा सम्मान र इज्जत पूर्वक नेपालीले राख्न पर्छ। अन्यथा यसलाई हामीले कमजोर पार्ने प्रयास गर्यौँ, यसलाई उपेक्षा गर्यौँ भने हामीले हाम्रै शिरमा वज्र प्रहार गरेको हुन्छ। एउटा जिज्ञासा छ, फेरि दर्शक प्रश्नै म छु। इलामका लामसालिङमा जन्मनु भई झापा जिल्लाको चर्चित धार्मिक स्थल माइधार लक्ष्मीनारायण मन्दिरमा रहेका नेपाली नागरिक 24 वर्ष अगाडि हाराहारी देहान्त हुनुभयो। स्वर्गीय कमलनयनाचार्य दुग्धाहारी, उहाँलाई पनि जगतगुरु भनिँदो रहेछ नि भनेर प्रश्न राखिएको छ। यस्तो यो तमाम राष्ट्रवासीलाई थाहा छैन। कोही सम्प्रदाय विशेषले कुनै कुना कन्तरामा कोही व्यक्तिलाई यसो सम्मान गरेर हजुर हाम्रा जगतगुरु हो भन्ने बनाउनु भयो होला। त्यसले हामी उहाँहरूको प्राइभेट घरको कुरोलाई हामी यो हाइलाइटलाई मिडियामा हामीलाई प्रस्तुत गर्न म चाहन्न। कोही उहाँहरू व्यक्ति विशेष, सम्प्रदाय विशेष, एउटा सम्प्रदाय परिधिमा बाँधेर बन्धनमा बाँधेर कोही व्यक्ति विशेषलाई गर्नुभयो होला। म फलारी स्वामीजीलाई चिन्दछु, म जन्मेको झापामा हो, उहाँको विषयमा सम्पूर्ण इतिहास प्रश्न गर्ने भन्दा अत्याधिक म जान्दछु। यस कारणले माई भनेको मेरो चाहिँ क्रीडास्थली हो, मेरो जन्मस्थली इलामदेखि लिएर झापा त्यो सम्पूर्ण बुधबारे चाराली धुलाबारी। जस्तो यहाँले दिनुभएको जवाफलाई नै म अलिकति रोकेर फेरि यसमा थप प्रश्न गर्न चाहन्छु। योगीराज कमलनयनाचार्य नामको आश्रम छ, आद्य जगतगुरु नामले झापा जिल्लामा दर्ता पनि भएको छ। जब जगतगुरु नामले त्यहाँ दर्ता भएको छ संस्था भने र जगतगुरु यदि उहाँलाई मानिन्छ, यहाँ त जानकार पनि हुनुहुन्छ भन्नुभयो उहाँको विषयमा, र नारायणघाटको त्रिवेणीमा उहाँलाई उपाधिले सम्मानित गरिएको थियो भनेर प्रश्न आएको छ। यदि जानकार हुनुहुन्थ्यो र उहाँ जगतगुरु हुनुहुन्थ्यो भने यसलाई के गरौँ भन्ने यो विवादको विषय हो।
यसलाई यो मिडियाका माध्यमद्वारा मान्छेमा एउटा भ्रम पैदा गर्ने कुरा हामी नगरौँ। किनभने समग्र राष्ट्रले सम्बोधन गरेर बनाइएको जगद्गुरुको गौरव। भानुभक्त अगाडि धेरै कविहरू थिए, उहाँ जगद्गुरु भानुभक्त अगाडि धेरै कविहरू, सुनौँ, भानुभक्त भन्दा अगाडि कवि थिएन यो मुलुकमा, त आदि कवि भानुभक्तलाई भनियो नि। त्यसले बालसन्त जगद्गुरु हुनुभन्दा अगाडि धेरै जगद्गुरु भयो होलान्, त्यसलाई स्वीकार छ, कवि थिए, तर भानुभक्त हुन सक्दैन, आदि कवि हुन सक्दैन। भानुभक्त नै आदि कवि हो, मुलुकले सम्मान गरेको छ। तपाईको जानकारीले के भन्छ उहाँलाई जगद्गुरु होला? धेरै मैले भनिसकेँ, यसको उत्तर बडो मिठो गरिदिएँ। भानुभक्त अगाडि धेरै कवि भाइ होला नै छन्, कृष्ण भक्ति धाराका, राम भक्ति धाराका तमासा कविहरू छन्, तर उनीहरूका नामको अगाडि कविता लेखिए तर आदि कवि लेखिएन। यसकारणले मभन्दा अगाडि धेरै जगद्गुरु हुनुलाई मलाई सतत प्रणाम छ। तर नेपालको इतिहासमा औपचारिक रूपमा, राज्यको, देशको सम्मानका रूपमा, आधिकारिक रूपमा यदि यो मुलुकले जगद्गुरु पायो भने जो तपाईँको अगाडि बोल्दैछ त्यही मात्रै हो। अगाडि कवि हुनु होला मलाई सतत, अब कोही जगद्गुरु भयो के टाउको दुखायो मलाई, अरू पनि पछाडि भयो होला, अगाडि हुन्छन्, यसको के आपत्तिजनक छैन। तर औपचारिक रूपमा यो मुलुकले, हजुरले पाउनुभयो, राष्ट्रले पायो, समाजले पायो, देशले पायो, त्यही चतरामा बस्ने बालसन्तलाई प्रथम जगद्गुरुका रूपमा प्राप्त गरिसकेको छ। अब यो ईर्ष्या बस ताना तान गर्ने कुरा त अब कहाँ पछि लागेर सकिन्छ? यो के अरे भन्छ नि, कुत्ता पसे हात्ती पसे बजार, कुत्ता भुके हजार, त्यसको समाधानको औषधि म होइन। हस् त, म तपाईँसँग पुनः अन्य प्रश्नहरूको बिचमा म फर्कनिन्छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात नेपाल राष्ट्रका ऐतिहासिक जगद्गुरुसँग पुनः हामी फर्कनिन्छौँ। अहिलेलाई एउटा छोटो व्यापारिक विश्राम। अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था, स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, गरीब पश्चिम लाइन। सम्पर्क 025 582 224 98 073 55 001 98 425 88 928। सरगम, दोहोरी एन्ड गजल साँझ बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म गाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था। सम्पर्क न्यू रिदम ग्रुप इटहरी 98 26 38 800 र 98 086 84 419। यो छोटो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ। विश्राममा जानु अघि हामीले विभिन्न विषयमा तपाईँहरूले राख्नुभएकै प्रश्नलाई प्राथमिकता दिएका थियौँ। आज हामीमा स्टुडियोमा अतिथिका रूपमा आमन्त्रित हुनुहुन्छ नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्री, यहाँलाई पुनः स्वागत छ। एकदम हार्दिक धन्यवाद छ। 1008 स्वामी अथवा महाराज श्री 108 महाराज लेख्ने चलन सुनिन्छ, देखिन्छ। यो अघि पनि मैले प्रश्न गरेका थिएँ, त्यसमा जगद्गुरु शीर्षकका एक उपाधिका लागि थियो। जस्तो यो धेरै मन्दिरका पुजारीहरूमा पनि लेखेको सुनिन्छ। यो पाइन्छ कहाँबाट? यो साधना तपस्या गरेर आउँछ कि कहाँबाट आउँछ यो? अब बाबु अयम तु यो धर्मोहि वर्तते कस्य दूषणम। अब पाउनु पर्दैन। अब यहाँ के पाउनु परिरहेको छ? यहाँ त आफूलाई जे मन लाग्छ त्यही गर्ने देश भइसक्यो यहाँको समाज। अब यहाँ कहाँबाट सुरु गरौँ? यहाँ इदम भ्रष्ट उदम भ्रष्ट, कसैलाई लेख्नु परेको छैन, कसैलाई केही आधार चाहिएको छैन। कसैका नाममा 1008, कसैका नाममा प्रपन्नाचार्य, कसैका नाममा हरिहराचार्य, कसैका नाममा के चाहियो, कसैका नाममा के कसो कसो मन लाग्छ। मान्छे आफ्ना तालले खुब लेखेका छन्। 1008, 2008, 12008 लेख्ने क्रम छ। तर यो दासप्रति जो एक प्रकारको सम्मान यो मुलुकले प्राप्त गरौँ, मैले पटक पटक भनेको छु, यो मेरो सम्मान होइन।
र मेरा नाममा अगाडि लेखिएका 1008 या 1008 के लेखिन्थे ती पनि त्यसै खुसी खुसी लेखेको छैन। यहाँहरूलाई पनि थाहा छ, मिडियाका संसार जगतलाई थाहा छ, पहिलोपल्टको कुम्भ मेलामा 59-60 को विशाल कुम्भ मेलामा लाखौं भक्तहरूले आजदेखि बराक क्षेत्रको चाहिँ हामीले पिठारी चतराको पिठाधीश बनायौँ भनेर सन्त गायत्री स्वरूप ब्रह्मचारी काशीबाट आउनु भएको थियो। यस प्रकारले विधिवत 1008 लेखे पनि अनन्त श्री लेखे पनि सन्तहरूले त्यो सन्तहरूले दिने हो एउटा सम्मानजनक व्यक्तित्वलाई हेरेर उसको परिश्रमलाई हेरेर उसले गरेको राष्ट्र समाज यही दुर्भाग्य छ। उसले राष्ट्र समाज र संस्कृतिका लागि, यो देश र धर्म अभ्युदयका लागि, नेपालको आफ्नो मौलिक पहिचानका लागि, राष्ट्र र राष्ट्रियताका लागि लडिएको सङ्घर्षका साथमा विश्वले हेरेर उच्च कोटिका सत्पुरुषहरूले दिने सम्मान हुन्थे। कसैको अब पुजारीले लेख्ने, महन्तले लेख्ने, यही त छ दुरुपयोग। यही भएर आज समाज नेताका पनि यही चरित्र, साधु सन्तमा यही चरित्रको प्रवृत्ति बनेको छ। यहाँले यी कुरा भन्दा पनि अब अहिले राष्ट्र असाध्य दुर्दशामा छ, हाम्रो धर्म संस्कृति बिग्रेको छ, धार्मिक राष्ट्रियता अहिले हामी कहाँ छैन। यसको खडेरी लागेको बेला छ। हामीले यो मनलाई, हाम्रो भावनालाई, हाम्रा जीवनशैलीलाई राष्ट्र निर्माण र राष्ट्रका आध्यात्मिक सनालाई माथि उठाउने प्रयासमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो मेरो प्रश्न छ तपाईलाई, प्राचीन धाम चतरा धाम जसलाई पहिले चतरा जस्तो मसानघाट भनेर भनिन्थ्यो, आम जनताले त्यसरी बुझ्थे पनि, तर त्यस्तो स्थानलाई धार्मिक महोत्सव कुम्भ मेलाको माध्यमबाट 2059 सालदेखि विकास गरेर जनतालाई चतरालाई धार्मिक रूपमा चिनाउनु भयो। धर्मको माध्यमले छरिएका मनलाई एकत्रित बनाउनु भयो। अहिले चतरालाई निकै गौरवको साथ हेर्ने गरिन्छ। मात्र नेपालले पनि विश्वले हेर्न थालेको छ। कति गाह्रो भयो त्यो मसानघाट शब्दलाई धामसम्म परिणत गराउँदा? अब एउटा यहाँले त सायद मलाई राम्ररी जान्नुहुन्छ, मेरो सङ्घर्ष सबैलाई थाहा छ। आज यो लोकमा बालसन्त जगद्गुरु हुनु या नेपालका प्रत्येक नेपालीका हृदयमा बालसन्तले हृदयमा स्थान पाउनु, यसको पछाडि सङ्घर्ष नै हो। कोही कातर भन्दथे कलश होस्, यो कुम्भ शब्दै कटोस्, हिन्दुस्तान रिसाउने छ बरुए यस्तो विचारै हटोस्। पहिले भारतको विचार नबुझे मिल्दैन भन्ने थियो, जे बोले पनि कुम्भ गर्न तिनको हुँदैन भन्ने थियो। बल्ला ख्याति प्रचण्ड कीर्ति रहला, हामी परौला पछि बन्ला ए इतिहासमा अमर त्यो भन्दै डराए कति। यो फुच्चे कविले बडा तार्किक रूपमा लेखेका छन्। यो फुच्चे अघि बढ्नुहुन्न यसरी भन्दै कति जल्दथे, यो फुच्चे अघि बढ्नुहुन्न यसरी भन्दै कति जल्दथे। राख्ता कोशी काल थियो उपेक्षित यहाँ भागीरथी भो, अब ढुङ्गो पूजित साल ग्राम गनियो बढ्दो छ आस्था। अब हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै तर्साउने ठाउँ त्यो, कालो शून्य श्मशान घाट कसरी अहिले धराधाम भो। यो कुम्भस्थल राष्ट्र गर्वित धरा छन् श्यामला नन्दन, अहिलेको चतरा प्रयाग मथुरा काशी र वृन्दावन। यस पछाडिको सङ्घर्ष सारा नेपालका आफूलाई मूर्धन्य भनिएका विद्वानहरू मेरा विपक्षमा हुनुहुन्थ्यो। त्यतिखेर सायद यहाँलाई थाहा छैन त्यो भित्रको पीडा मैले भोगेको छु। कुम्भका विरुद्धमा पुरा नेपालमा, नेपाल रेडियो नेपालमा पुरुषोत्तम सापकोटाजीका हातमा समेत पत्र पुगेको थियो। भारतका 4 ठाउँदेखि बाहिर अन्यत्र कुम्भ लगाउन प्रयास गर्ने शास्त्र विरुद्ध र शिष्ट गरित हुन जान्छ मैले लेखिएको थियो। मैले त्यसलाई बडो सहज रूपमा उत्तर दिएको थिएँ नेपालबाट। यस कारणले यही पटक पटक यहाँहरूले प्रश्न उठाउँदाखेरि मिडियामा 40औं वर्ष काम गरेकाले कहिले पनि जगद्गुरु भन्ने सौभाग्य पाए, नेपालमा जगद्गुरु भनेर आफ्ना मुखले भन्न पाइन दुखी छन् आज मिडियाका मान्छे। यदि यो देशमा जगद्गुरु कोही भनेको थियो भने आज किन त्यो पत्र नेपाल सरकार या मिडियामा रेडियो नेपालमा गएर उहाँ त्यहाँका धार्मिक प्रस्तुताहरूले व्याख्या गर्न पाउनु भएन? उहाँहरू आज प्रश्न गर्दै हुनुहुन्छ, हामी 40 वर्ष नोकरी गयौँ तर नेपालमा जगद्गुरु भएको गौरव हामीले सुन्न पाइनौँ। आज बालसन्त जगद्गुरु भएका भोलिपल्ट जगद्गुरुको लर्को उठेको छ। यो लर्को कहाँबाट सुरु भयो प्रश्न गर्छन् आज मिडियाका विद्वानहरू। यस कारणले गर्दा कुम्भ मेलाको जो सङ्घर्ष हो यो त हेर्नुहोस्, यसमा त यहाँहरूले गम्भीर भएर यति हृदय खुलाएर प्रचारमा अगाडि लाग्नु पर्यो। एउटा जोगीको ठुलो सङ्घर्षले आज नेपालको इतिहास विश्वका सामुने शिर नझुकाउने सगरमाथा ठाडो भएको छ। अब हामी गर्वले भन्छौँ नेपालमा पनि कुम्भ लाग्छ। जगद्गुरुको देश मात्रै हो नेपाल, कुम्भको देश पनि भएको छ, कुम्भको राजधानी।
भारतमा अमृतको थोपा झरो त नेपालमा सुधा पिण्डीकृत यस्मात् पिण्डेश्वर इति स्मृत। अब दुईजना विद्वानले बसेर छलफल गर्नु पर्यो, सुधा बिन्दु विनिक्षेपात् कुम्भ पर्वेति विशुद्धम प्रामाणिक हुन्छ कि सुधा पिण्डीकृत यस्मात् पिण्डेश्वर इति स्मृत। अमृतको तर नौने डल्लो नौने घिउ राखेर स्थापना गरेको पिण्डेश्वर महत्त्वपूर्ण हो कि अमृतको सानो थोपो थुपुक्क झरेको ठाउँ चाहिँ विशिष्ट महत्त्व राख्दछ। यो कुरो आजका विद्वानले अलिक यो ज्ञानका छ नि ज्ञानका गिरी मस्तिष्कलाई बडो गम्भीरसँग लगाएर चिन्तन गर्न आवश्यक छ। जस्तो पितृ उद्धारका लागि हलगरु बेचेर वा ऋण लिएरै भए पनि भारत जानेहरूलाई भारत जानु पर्दैन, नेपालमा पनि ऐतिहासिक धार्मिक तीर्थस्थल वा पितृ उद्धार गर्न सकिन्छ भनेर ज्ञान बाँड्नु भयो। के छ नेपालमा धार्मिक रूपमा कतिका बलिया छौं हामी? अब यहाँले बडो मिठो प्रश्न गर्नुभयो। अहिले मेरो लडाई यही हो। यस पक्षमा पनि हामी त राष्ट्रवादी हैनौं, समग्रमा हामी नेपाली राष्ट्रद्रोही हौं। कल्पना गर्नुहोस्, तपाईकी आमा घरमा भात पकाएर तपाईको टट्टी पिसाब सोरेर कपडा लगाइदिएर बडो जतनले तपाईलाई माया गरेर हुर्काउनु भयो, तर तपाईले प्रश्न गर्नुभयो, भन्नुभयो पल्ला गरेकी फलाने कि आमा साह्रै राम्री, साह्रै माया गर्छन् भन्यो भने त्यो हुर्काउने बढाउने योग्य बनाउने ती 10 डारा स्तनपान गराएर 10 महिना पेटमा बोकेर त्यस जीवको उद्धार गरेर यो अवस्थासम्म ल्याउने आमाको पीडा कति हुँदो। त्यस्तै यो धरतीमा हामी जन्मियौं, यो धरतीको पानी हाम्रा नसामा बगेको छ, यो मट्टीबाट उम्मेको अन्न खाएर हामी मानव भएर नेपाली भएर जिउने सौभाग्य प्राप्त गरेका छौं। तर हामीले जुरुक्क उठेर के भन्यौं? गंगे चयमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। कि हामीमा त्यो विवेक क्षमता थिएन हाम्रो विद्वानमा? त्यही ठाउँमा गण्डकी कौशिकी चैव गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु भन्नु पनि हामीले सक्दैनौँ। हामीले कोटका गोजीमा उहीँबाट बोकेर ल्यायौँ, कोर्ता गोजीमा उहीँबाट हामी सिलोक बोकेर ल्यायौँ, त्यसलाई दिनरात भट्ट्याइरह्यौँ। यसकारणले हामीले के गर्यौँ भने हाम्रो कोशीलाई के हो भन्ने कुरो समाजमा पुर्याउन सकिनौँ, हामीले गण्डकी के हो भन्ने कुरो समाजमा पुर्याउन सकिनौँ। हामीले महाकाली, मैले प्रश्न गर्छु तमाम विद्वत जगतलाई, महाकालीको कत्रो महत्व छ। महाकाले शिरोद्भूता गंगा त्रिपथगामिनी महाकालीति विख्यातम भविष्यति कलौ युगे। महाकाली भगवान महाकाल शिवका जटाबाट प्रकट भएकी महाकाली नदी हुन्, त उनी महाकालका जटाबाट प्रकट महाकाली भनिएको। गंगा स्नान 10 गुणम फलम प्राप्य त बोधना। प्रश्न छ 10 गुणा श्रेष्ठ महाकालीमा नुहाउँदा पुण्य पाइन्छ भनिन्छ। प्रश्न र उत्तरहरुमा फेरि आउने एउटा दर्शक प्रश्न छ, हामी थोरै समय सीमामा छौं, छोटा उत्तरहरुमा हामी जान चाहन्छौं। मानिस बितेपछि आफन्तहरू बिते पछाडि क्रियाक्रममा 13 दिन बार्ने चलन छ। अहिले त्यसलाई घटाएर 3 दिनमा ल्याइने भनेर सुनिन्छ। 13 दिन र 3 दिनमा विभेद छ या समान हो? के गर्दा उचित हुन्छ? यो प्रश्न कर्मकाण्डको विषय हो, यो साधारण पण्डितहरूले उत्तर दिने विषय हो। जगतगुरु यहाँ आएको हुनाले त्यो प्रश्न कोही पण्डितजीलाई गरे पनि हुन्छ। 13 दिन कति गर्ने, 14 दिन कति गर्ने, गर्ने कि नगर्ने, 13 दिन घटाएर 3 दिन ल्याउने भनेर अहिले विद्वानहरु लाग्नु भएको छ नि। के छ भने यो हुँदैन, यस्ता कुरा गर्न हुँदैन। तिमीलाई लाग्छ क्रिया मन लाग्छ गर, लाग्दैन नगर। त यो हामी 3 दिन घटाएर कति दिनको पाउने, नगर्ने पछि गर। 3 दिन घटा 3 दिन 3 दिन घटाए सक्यो, अस्तित्व विहीन। क्यारे कसैले गर्छ अहिले कहाँ? अब कसैले गए नेताहरूले क्रिया गर्दैनन्, बालाई आगो लाएर जान्छन् काठमाडौँतिर भाषण गर्नका लागि। अब त्यसो गर्दा पनि त्यो देशमा कानुन छैन भनेपछि अब मन लागि गर्छ, मन नलागिन, तर शास्त्रीय मर्यादा मान्नेका लागि त्यो अस्तित्व मेटाउँदैन, त्यो परिवर्तनीय वस्तु होइन। दर्शकहरूले स्मृतिका वचनलाई हामी कसैले पनि काटेर छोट्याउने, बढाउने, घटाउने गर्न सक्दैनौँ। कसैलाई मन लाग्छ गर, मन लाग्दैन नगर। यदि शास्त्र मान्छौ र शास्त्रप्रति निष्ठा छ भने तिमी त्यही 13 दिन गर्नुपर्छ। त्यो कसको तागत त्यो शास्त्र घटाउने? वेदव्यास जन्मेको छैन अहिले। दर्शकहरूले प्रश्न राखिरहनु भएको छ, मलाई सूचना प्राप्त भएको छ, हामी सुनिरहेका छौँ। तर अगाडि उठाएका विषयहरूमा प्रश्न नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु। फरक विषयमा प्रश्न राखिदिनु होला। हामीले पछिल्ला केही प्रश्नहरू अगाडि नै उत्तर दिइसकेका छौँ। म तपाईँसँग पुनः प्रश्नमै आउन चाहन्छु। हिन्दू राष्ट्रको आवाज उठ्यो, एउटा ठुलो चर्को लहर सुनियो, तर त्यति बेला तपाईँ पश्चिममा हुनुहुन्थ्यो। पूर्वाञ्चलमा इटरी, मुख्य केन्द्र इटरी भनिन्छ, यहाँ निवासाचार्यको आधिपत्य थियो हिन्दू राष्ट्रलाई खडा गर्नका लागि, कायम गराउन भनौँ। महाराष्ट्रको कुनै कदम वा पहल सुनिएन भनेर गुनासो गर्छन् नि। त्यो यहाँले प्रश्न गरेको थियो मलाई, एक प्रकारको त्यो अनभिज्ञले गर्ने प्रश्न हो। जब नेपालमा गणतन्त्रात्मक नेपाल र हिन्दू राष्ट्र समाप्त भएको दिन
पहिलोपल्ट को बोलो यो मुलुकमा भएर अहिले जनार्दन घिमिरे कान्तिपुर एफएमको धार्मिक प्रस्तोता हुनुहुन्छ गएर सोधे हुन्छ। गणतन्त्र हिन्दू राष्ट्र खत्म गर्दाखेरि म स्याङ्जामा थिएँ, रत्नपुर गाविसको खोइयाको राधाकृष्ण मन्दिरमा थिएँ। जब मैले एउटा कटरको बोटमा झुन्डाएर रेडियोको समाचार सुनेको थिएँ नेपाल आजदेखि धर्मनिरपेक्ष भयो। त्यस पछाडि म दौडेर पाल्पा आएँ, बौड बुटोल आएँ, देवघाट आएँ, प्रत्येकलाई प्रश्न गर्दै गएँ तर बोल्नु हुँदैन अहिले। म दौडेर काठमाडौँ पुगेर लाजिमपाटमा एकजना नेउपाने भक्त कहाँ बसेँ, जनार्दन घिमिरेलाई फोन गरेँ, महाराज हजुर कहाँ हुनुहुन्छ भन्नु, म काठमाडौँ आइपुगेको छु, ल भोलि म हजुरलाई प्रश्न गर्छु 10वटा, त्यसको प्रत्येकको उत्तर दिनुपर्छ। गयो देश। जतिखेर कसैले चिन्तन नगरेको बेला यस अकिञ्चन यस दासले 16 प्रश्नको उत्तर दिएको थियो। जब म चतरा आइपुगेँ एक प्रकारको माहौल बन्यो, ए तिमी गणतन्त्र विरोधी हो, हाम्रो यत्रो सङ्घर्षको विरोधी तिमी। मैले एक प्रकारको त्यहाँ घेर्ने काम भयो, तर म डक्टर प्रश्नको उत्तर दिएको थिएँ। त्यसको लगतै 3 दिन पछाडि यही इटरी चोकमा 10 बस इटरीका, चतराका, धरानका र इनरुवाका विराटनगरका भक्त उभिएर लगभग 1 घण्टा चक्का जाम गरेर हिन्दू राष्ट्र चाहिन्छ भनेर बोल्ने व्यक्ति मै हुँ। त्यतिखेर मलाई राजावादी पनि भनियो, अनेक लान्छना लगाउने प्रयास पनि गरियो। त्यस पछाडि घन घोर रूपमा विराटनगरमा भएको आमसभामा सम्बोधन गरेर नारा जुलुस गर्ने व्यक्ति मै हुँ। त्यस पछाडि मणिग्राममा, मङ्गलापुरमा, तौली हवामा, पाल्पामा, पोखरामा, स्याङ्जामा भएका विशाल आमसभामा पनि छु। एउटा कार्यक्रम कमलन स्वामीले गर्नुभएको नेपालगञ्जको कार्यक्रममा म गएको छु। यस कारणले गर्दाखेरि यो भन्नु भनेको चाहिँ बिल्कुल मलाई नजिकबाट नजान्ने व्यक्तिहरूले। जस्तो अर्को तितो प्रश्न भनेर उहाँले लेख्नु भएको छ र त्यस पछाडि हामीलाई पठाउनु भएको थियो, कमल थापा डलर पाएर हिन्दू राष्ट्रको पछि हटे, त्यो शब्दबाट पछि हटे, महाराज श्रीलाई किन डर भयो, अहिले उहाँ किन विरोध गर्नुहुन्न, जब धर्मनिरपेक्ष भनिसकियो अब किन विरोध गर्नुहुन्न? उहाँको प्रश्नको मैले प्रश्नै बुझिनँ। कतिखेर हामी डराएका छौँ र? हामी त अहिले पनि खुलेका छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति पहिचान हो, मेटाउने महामूर्ख राष्ट्रद्रोही पिशाच हो। धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव। टुक्रा टुक्रा हुँदै जान्छ, टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मती, जोडिने फक्रने फुल्ने राष्ट्रियवादीको नीति। सगरमाथा ठुलो साना नेपाली स्वाभिमानको, समग्र राष्ट्र नै हाम्रो पुर्खाको वरदान हो। कहाँ डराएको छ? कहाँ र डराउनु चाहिँ कहाँ गरिएको छ? किनभने त्यो जसले प्रश्न गर्नुहुन्छ त भ्रम हो। जगद्गुरु तर केमा जगद्गुरुका बोल्ने मर्यादा हुन्छन्। कसैले चोकमा भाषण गरे जस्तो मनपरी बोल्न हुन्न। किनभने जगद्गुरुले आफ्नो अस्तित्वलाई र 3 करोड नेपाली जनताको भावनालाई अप्ठ्यारो नपर्ने गरी मैले बोल्नु पर्ने भएकोमा म चोका ढुङ्गा हान्न जान्न। जस्तो तपाईको केही कदम या केही आवाजहरुलाई प्रक्रियामा एउटा चाहिँ संवादमा एउटा वास्तविक कुरा समाजलाई दिए। अर्को कुरो के थियो भने मैले सबैलाई आग्रह गरेँ हिन्दू राष्ट्र जान आँटो बचाउँ, तर कोही सुत्नेदेखि कोही उठेका होइन, कोही उठेकै छैन। स्वामी कमलाचार्यजीलाई पनि उहाँको शिष्य नथुनेको बेलामा उठ्नेवाला हुनुहुन्न थियो, दुर्भाग्य छ। तर अहिले पनि उहाँ लुप्त हुनु भएको छ। हामीले टियर ग्यास खायौँ, हामीले पानीका फोहरा खायौँ, तर त्यो फोहराको पानीको प्रहारमा कमल स्वामीको दर्शन पाइएन हामीले। यस कारणले गर्दाखेरि हेर्नुहोस् यो हामी भित्रैको एक प्रकारको मान सम्मानको दम्बले गर्दाखेरि सनातन संस्कृतिको अस्तित्व धराशायी हुँदैछ। मैले त सबैलाई भनिहाल्छु, म ज्ञान स्वामीजीलाई गएर आग्रह गरेँ, मैले देवराज स्वामीजी कहाँ गएर भने, कमल स्वामीजी कहाँ गएर भने, त्यो आमसभा पछाडि स्वामीजी यसरी जानुपर्छ। तर त्यो जगद्गुरुका ती भावना त्यति त्यहाँ आत्मसात गर्ने प्रक्रिया गरेन। कोही आफै उपर सबै कोही चले, निचे नचले कोही, एक प्रकारको पद्धतिले हामीमा एउटा विखण्डन विकृति आयो। र 75 जिल्ला पैदल यात्रा जहाँ एउटा कुरो यहाँले याद गर्नुहोला, हुम्ला जुम्ला जस्ता विकट माओवादीका क्षेत्र, रुकुम जस्ता जहाँ माओवादीका नेताहरू भाषण गर्दै थिए, त्यहाँ म गएर हिन्दू राष्ट्रको विषयमा बोलिराखेको थिएँ। खबरदार अब कति दिन ढाँट्छ, कुन चाहिँ महात्मा गएर त्यहाँ भाषण गरिरहेको छ प्रश्न गर्नुहोस् मिडियाबाट। हुम्ला जुम्ला काटीकोट डोल्पा रोल्पामा कुन सन्त गएर अहिलेसम्म हिन्दू राष्ट्रको पक्षमा बोलेको छ सोध्नुहोस् त ए मिडियामा उभिएर। तपाईँ साथमा फर्किनुहुन्छ, अहिले पालो भएछ एउटा छोटो व्यापारिक विश्राम, मात्र छोटो व्यापारिक विश्राम लिन चाहन्छु, त्यस पछाडि पुनः हामी उपस्थित हुने नै छौँ। दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट। मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट। सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट। तपाईँ हाम्रो सहर इटहरीमा तपाईँको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नसारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ। वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै सीआरएम प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा। 24 घण्टा एमबीबीएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ। सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। फोन 025 580 029। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक शोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक शोमा आज हामीमाझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्री। यहाँलाई पुनः स्वागत छ। हामी छोटो समय सीमामा छौँ, केही छिटो जवाब अपेक्षा गर्छौँ। चतरामा 59 सालमा महाराज श्रीकै आयोजनामा पहिलो कुम्भ मेला लाग्यो। जगतगुरु बालचन्द्र महाराज श्री तपाईँकै अन्य विविध धार्मिक विषयको कार्यक्रममा पनि उत्कृष्ट योगदान छ। तर यहाँ अगाडिका अन्य धार्मिक गुरुहरू वा धार्मिक उपाधिले सजित नामहरूले चाहिँ किन धार्मिक स्थलको खुलेर प्रचार प्रसार गरेनन् होला? तपाईँ आइकन मात्रै किन भयो होला? अब यो त भगवत कृपा होला। हेर्नु, अब मैले गरेँ भनेर दम्ब देखाउनु भन्दा पनि कसो भयो कसरी भगवान्ले यसमा उत्पीडित गर्नुभयो। म जब कोशीमा आएँ त्यो दशा देखेँ, एक प्रकारको कोशीप्रतिको आस्था पैदा भएर आयो। जब कोशीमा म नुहाउन गएँ अनि मैले गङ्गे चाहिँ यमुनी चाहिँ भन्दाखेरि मलाई आत्मा ग्लानि भयो। अनि मैले ती देखेँ, हात जोडेर भने श्री कौशिकी परम सुन्दर दिव्य गङ्गा, श्री कौशिकी भुवन पावन दिव्य तीर्थम, श्री कौशिकी भगवती सुमनोरमा च, श्री कौशिकी सुचरणौ शरणम प्रपद्ये। गर्वसाथ आफ्नै कोशीको स्तुति गर्न थालेँ। फलस्वरूप बराक क्षेत्रको महात्म्य, चतराको महात्म्य, कुम्भको अनुसन्धान, पिण्डेश्वर के हो, चतरामा नुहाउँदा के पुण्य हुन्छ, मुक्ति क्षेत्रको के महत्व, पाशुपत क्षेत्रको के महत्व, मिथिलाको के महत्व, गण्डकीको के महत्व। तर म अरू विद्वान गण्डकीसम्म केही अलिकति अंश मात्रामा अनुसन्धान गरेर सीमित रहे। तर म त्यहाँबाट फालाम्दै गएर दैलेखको के अरे अग्नि क्षेत्र, ज्वाला क्षेत्र, त्यहाँबाट दातुलाको मल्लिकार्जुन, महाकाली, सेती, भेरी, कर्णाली, यी नदीहरूको के महत्व छ। जस्तै रारा ताल, त्यसको के प्रामाणिक महत्व, बडी मालिका के हो, उग्र तारा के हो, यिनका विषयमा पुस्तकहरू पनि सारा अनुसन्धान हुँदैछ। अहिले लेख लेख्दैछु र बृहत एउटा चाहिँ नेपालकै मात्रै महात्म्य भएको किताब छापिँदैछ। यसले गर्दाखेरि यो प्रभु कृपा हो। यो मातृभूमिले र एकजना विद्वानले मलाई भन्नुभएको थियो, तस्मात् नित्य प्रणाम गर्नु छ भने नेपाललाई गर, तस्मात् नित्य प्रणाम गर्नु छ भने नेपाललाई गर, सेवाको श्रमबाट सृजित कला नेपाल भित्रै भर। तर यो उपदेश मैले प्राप्त गरेको थिएँ र मैले यो मातृभूमिको अन्न खाएको हुनाले यो देशका पावन तीर्थहरू कतै प्रामाणिक छन् कि छैनन् भन्ने कुरा अनुसन्धान गर्नु मेरो धर्म थियो। र यो नेपालका केही विद्वानहरूले खुट्टा तानातान गर्ने क्रमले पनि मलाई अरू राष्ट्रवादी बनायो, अरू देशभक्त बनायो, अरू अनुसन्धानको एउटा जगमा पाइला राख्ने कृपा भएको हुनाले कोही विरोधी समय म धन्यवाद दिन चाहन्छु। छोटो समय सीमा छ, हामी छोटोमा जाउँ। वैष्णव, निम्मार्गी, शैव, गणपति, शाक्त लगायत अन्य विविध सम्प्रदाय भनिन्छ। यो दर्शक प्रश्न नै हो, यी नामलाई सम्प्रदाय मात्र भन्ने हो कि पार्टी भनौँ? हुन त सबै ओमकार परिवारकै सदस्य हुन्, तर एक अर्काको आलोचना किन हुन्छ? यो प्रश्न नै उपयुक्त छैन। के हो भने
सम्प्रदाय शब्दको परिभाषा असाध्यै ठुलो छ। सम्यक प्रकार ज्ञानम दीयते यसमै सह सम्प्रदाय। सम्प्रदायको परिभाषा अत्यन्तै सनातनदेखि निरन्तर रूपमा प्रभावित भएको सनातन धर्मको पर्यायवाचिक दोस्रो शब्द नै सनातन। जस्तो सनातन हिन्दू धर्म भनिन्छ हैन, सनातन वैदिक धर्मलाई पछाडि हिन्दू धर्म बन्यो, यही चीजलाई छोड्दा हुन्थ्यो नि, यी विभिन्न खण्डहरू किन निकाले? होइन होइन, हुँदैन। कुरो के छ भने यी जो निम्बार्क, रामानुज, मध्व, वल्लभ आदि सम्प्रदायको नाम आयो, यो अहिले बनेको होइन। अनादि सृष्टिको कालदेखि विष्णु स्वामी वामन अंश, जो वामन भगवानको अंशबाट विष्णु स्वामी वल्लभाचार्यको उत्पत्ति भयो। रामानुज शेषांश, रामानुजाचार्य शेष भगवानबाट आउनुभयो। निम्बार्क सुदर्शन चक्रबाट आउनुभयो। शङ्करम शङ्कराचार्यम, शङ्कराचार्य शङ्करको अवतार। हिन्दू धर्मभित्र पनि खण्ड छ नै, यसरी बुझौँ। सनातन धर्मको गति अत्यन्तै लामो छ। त्यसमा बीचमा केही कमी कमजोरी भयो भने त्यसको व्यवस्थापन गर्नका लागि, जसै राज्यको व्यवस्थापन गर्नका लागि एक प्रकारको योग्य व्यक्ति जान्छ, सम्हाल्छ, त्यसै सनातन धर्म आइरहेको बेलामा बीचमा कुनै असजिलो अवस्था भने भगवत आज्ञाद्वारा निम्बार्काचार्यको आगमन भयो। फेरि उहाँ आएर जानुभयो, फेरि सनातन धर्म कहीँ अप्ठ्यारो असजिलोमा पर्यो, फेरि भगवत कृपाद्वारा रामानुजाचार्यको आगमन भयो, फेरि त्यसलाई व्यवस्थापन गर्नुभयो। फेरि कालान्तर बित्दै गयो, शङ्कराचार्यको आगमन भयो। हल्लिएको सनातन धर्मको जो एउटा पृष्ठभूमि धरातल हल्लिँदै थियो, अहिले हल्ले 13 दिन र 3 दिनको कुरा आए जस्तै अविधिपूर्वकका व्याख्या सुरु भएपछि फेरि महान भगवत अंश, भगवतकै अवतार रूपमा धर्माचार्य जगद्गुरुहरू आउनुभयो र सनातन धर्मको त्यो प्रवाहलाई, गङ्गालाई, कोशीलाई निरन्तर समुद्रसम्म गन्तव्यसम्म पुर्याउनका लागि बीचबीचमा धर्माचार्य आएर सनातन धर्मको रक्षा गर्नुभयो। तिनै रक्षा गर्ने जुन जुन नामका आचार्यहरू आउनुभयो, सनातन धर्म त्यही नै हो, तर उहाँहरूले त्यसलाई अलिकति व्याख्या गरेर अलिक सुरक्षित गरिदिएको हुनाले कहीँ निम्बार्क सम्प्रदाय भन्दै, कहीँ योगदानका लागि नाम राखिँदै, योगदानका लागि गरेको। जस्तो अहिले कसैले ठुलो योगदान गर्यो भने हामी बिपी भनेर त्यहाँ चाहिँ के धरानमा राखेका छौँ। त्यस्तै एउटा राम्रो काम गर्ने महापुरुषका नाममा त्यसलाई जोडिदिएको मात्रै हो। यो सबै सनातन धर्म, यो पार्टी साटी होइन। जस्तो छैछुतो र जातपातको भेदभावलाई धर्ममा कस्तो स्थान दिएको छ, यो पनि दर्शक प्रश्न नै हो। प्रभाव त समाजमा बलियो देखिन्छ। कुरो के छ भने यो छुवाछुत भन्दा पनि हाम्रो वेदले, श्रुतिहरूले, स्मृति पुराणहरूले आचारलाई प्राथमिकता दिएको हो, शुद्धाशुद्धिलाई प्राथमिकता दिएको हो। अब त्यसलाई जातपातीका रूपमा प्रयोग गर्नु या कुनै प्रयोग गर्नु अहिलेका राजनीतिक पार्टीको अदूरदर्शिता हो। हाम्रो सनातन धर्मले कहिले जातीय दङ्गा फैला, धर्ममा छ छैन जातपात र छुवाछुतको कुरा? यो राजनीतिकमा छ, धर्ममा छैन। अहिले हेर्नुहोस्, राजनीतिकमा जातीयवादको कत्रो नारा छ। कहिल्यै तपाईँको उमेर कति भयो, यो आफू जन्मेर जान्नै भएदेखि अहिलेसम्मका उमेरको अन्तरालमा हेर्नुहोस्, कहीँ धार्मिक संस्थामा जातीय द्वन्द्व छ, कहीँ लडाइँ छ, साम्प्रदायिक युद्ध छ, कहीँ पनि छैन। अब हेर्नुहोस् त, अहिले जाति ल्याएर राजनीतिकले जातिलाई स्वीकार गरे। जातिवादको लहर आयो, लिम्बुवान, यो खम्बाउन, यो बाहुन, यो क्षेत्री, यो दलित भएर एक प्रकारको तरङ्ग समाजमा ल्याइदिए र यस्तो नराम्रो विकृति भाष्य समाजमा अहिले यो जात जातिको कुरो त राजनीतिकले ल्याएको। सनातन संस्कृति त वसुदैव कुटुम्बकम भन्ने, सारा पृथ्वीका मान्छे हाम्रा कुटुम्ब र बन्धु हुन् भन्ने संस्कृति, वैदिक सनातन संस्कृति पद्धतिले कहाँ त्यसै सङ्कुल दिएको छ। अन्तिममा छौँ हामी। जस्तो जगद्गुरुको उपाधि लिन सजिलो छैन, त्यो साधनाबाट, तपस्याबाट, त्यो तपस्या नगरिकन त्यो सम्भव छैन। एक साधारण परिवारमा जन्मिएको आम नेपाली विद्यार्थी जो भारतमा अध्ययनरत हुनुहुन्थ्यो, त्यो केटोलाई चाहिँ जगद्गुरुको उपाधि मिल्यो, यो यात्रा छोटोमा सम्झिनुहोस् न। होइन, मैले अघि भनिसकेँ, यो प्रत्येक नेपालीले, सनातन धर्मावलम्बीहरूले, म त भन्छु नेपालमा स्वस्थानीको व्रत गर्ने लाखौँ आमाहरूले गरेको तपस्या, गरेको आराधना, गरेको राष्ट्रभक्ति मुखरित भयो र यो अकिञ्चनलाई नेपालको इतिहासमा प्रथम पटक औपचारिक रूपमा जगद्गुरु प्राप्त गराएर यो देश जगद्गुरुको समृद्ध देशका रूपमा विश्वले चिन्न पायो। अहिले पनि यही प्रश्नहरू आइरहेको छ हाम्रो कन्ट्रोल रुमबाट, धेरैले प्रश्न टिपाउनु भएको छ। अन्तिममा जाँदा जाँदै फेरि एकचोटि अगाडि हामीले दर्शकलाई बुझाइसकेका छौँ, नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु भनेर हामी पनि भन्छौँ, किनभने मैले पनि 7 वर्षमा मैले पनि अन्त कतैबाट जगद्गुरु हुनुहुन्थ्यो भनेर सुनेको छैन। उहाँहरूको प्रश्न के छ भने, जो योगीराज कमलनयनचार्य हुनुहुन्थ्यो, उहाँ जगद्गुरु हुनुहुन्थ्यो या हुनुहुन्थ्यो, त्यो चाहिँ जान्न चाहनु भएको छ दर्शकले। हाम्रो समग्र राष्ट्रले
बाल सन्त इतर कसैलाई जगद्गुरु स्वीकारेको छैन। कोही व्यक्ति विशेषले कोही परिवार विशेषले कसलाई जगद्गुरु बनाउँदै हुनुभयो त्यो आफ्नो विषय हो। त समग्र राष्ट्रले यो मुलुकले लाखौं वर्षको इतिहासमा प्राप्त गरेको जगद्गुरुको पीठ र जगद्गुरु गद्दी र सनातन धर्मको अङ्गरक्षकका रूपमा रहेको पीठ जत्राधाम हो। त्यसको पीठाधीश अकिञ्चनलाई स्वीकार गरेका छन् र अब कोही व्यक्ति विशेष होला तर त्यसका अघि पनि मैले भनिसकेँ यस्ता कुरा बार बार भन्नु यो चाहिँ के हो भने अन्त्यमा पूर्वाञ्चलवासीलाई के भन्न चाहनुहुन्छ? हामीसँग समय दिनुभएको छ 1 घण्टा। होइन, पहिलो कुरो त यहाँले ठुलो मुद्दा जित्नुभयो। एरिना टेलिभिजन परिवारले साह्रै ठुलो मुद्दा जित्नुभयो। हजुरहरूले चाहिँ भोलि के अरे विजय पताका फहराए पनि भयो। हामीले हाम्रो सञ्चार हाम्रो मिडियामा हाम्रो टेलिभिजनमा जगद्गुरुलाई ल्याएर जगद्गुरुको साक्षात्कार गर्न पाउनु यो तपाईँहरूको ठुलो विजय हो र तपाईँहरूले साँच्चै गरेको रहेछ। भावना तपाईँको महान रहेछ। म यसरी टिभीमा जान्न, कहिलेको त म टिभीमा गएर मेरो ओदाले मेरो गरिमाले मेरो प्रतिष्ठाले र म बोल्दा समग्र नेपाल राष्ट्र 3 करोड धार्मिक समुदाय बोल्ने भएकाले मैले खुसुक्क गरेर टिभीमा बोल्ने मेरो होइन, मर्यादा पनि होइन। तर आज यहाँहरूको प्रेमले यहाँहरूको भावनाले यहाँहरूको श्रद्धाले म इटरी आएको मौका पाएर असाध्यै सद्भाव प्रकट गर्नुभएको र यो हिन्दू राष्ट्रको अभियानमा जो यो एरिना टेलिभिजनले पुर्याएको जो हाम्रो श्रीनिवासजीको आन्दोलन थियो त्यसको हामी सबैको आन्दोलन हो। त्यो आन्दोलनलाई शिखरमा पुर्याउनका लागि यो टेलिभिजनले गरेको योगदानलाई म सम्मान गर्नका लागि र अगाडिका दिनमा पनि सनातन धर्म संस्कृतिको वैजयन्ती फहराउनका लागि यो मिडिया यो टेलिभिजन सशक्त रूपमा अगाडि बढोस् र सम्पूर्ण राष्ट्रलाई नै राष्ट्रमय हिन्दू राष्ट्र संस्कृतिमय बनाउन सकोस् र यो राष्ट्र मिडियाका रूपमा अगाडि बढ्दैछ यो पनि चाँडै सफलता होस् भन्ने शुभेच्छा दिन आएको, शुभेच्छा दिन पाएँ र एरिना टेलिभिजनको यो क्षेत्रमा बसेर समग्र सनातन धर्मावलम्बी देश प्रेमी र नेपालले पाएको जगद्गुरुप्रतिको सम्मान र गौरव प्रकट गर्न चाहने सम्पूर्ण सनातन धर्मावलम्बीका कोठा कोठामा पुर्याउने प्रयास गर्नुभएकोमा यहाँलाई म हृदयबाट धन्यवाद दिन्छु। हस् त, यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्छु। आशीर्वाद, धन्यवाद, मङ्गलकामना। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्री। प्रश्न धेरै थिए, उत्तर हामीले निकाल्ने प्रयास गर्यौं। मेरो व्यक्तिगत रायले के भन्छ भने हामीले अब कसको उपाधि के रह्यो भनेर खोज्नुभन्दा कि त त्यस विषयमा गहन अध्ययन गरेर उहाँ किन यस उपाधिका लागि हुनुहुन्न त्यो विषयको जानकार हुनुहोस्, अन्यथा उहाँले पाएको उपाधिलाई सगौरव सम्मानका साथ राष्ट्र प्रेम र धार्मिक प्रतिष्ठामा सहयोग गरौँ। कतै तपाईले राख्नुभएका प्रश्नले तपाईलाई नै अथवा समग्र देशको धर्मप्रति नै प्रश्न त उठाउँदैन। यदि उठाउँछ भने के त्यो जायज छ त? यस विषयमा बुझिदिन आग्रह गर्न चाहन्छु। 252 एरिना टक शोबाट बिदा हुँदै गर्दा सम्पूर्ण इन्टायर टिम सहित म पुष्कर खतिवडा पनि आज तपाईसँग यही शुभेच्छा र शुभकामना सहित बिदा हुन चाहन्छु कि देशको परिस्थितिमा केही परिवर्तन आओस्, केही सहज होस् र ती सम्पूर्ण आन्दोलनकारी र ती सम्पूर्ण अहिले जो यस स्थितिमा देश पुगेको छ र त्यसबाट पीडा पाइरहनु भएको छ उहाँहरूलाई केही सहज हुने वातावरण बनाउन नेतृत्व पक्षले समयमा ध्यान दियोस्। यही अपिलका साथ हामी आज आज्ञा चाहन्छौँ। नमस्ते, शुभरात्रि। Now, you are watching Arena Television, media free.